नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 6 प्रश्नमा। म रोहन श्रेष्ठ। 6 प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तुमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ सीपी सर। बहुत धन्यवाद। सीपी सर, वर्तमान समसामयिक राजनैतिक विषयवस्तु यति बेला चाहिँ केपी ओली नेतृत्वको सरकार छ, संसद बस्न सकेको अवस्था रहेको छैन, अध्यादेशबाट मुलुक चलाउन खोजे भनेर चाहिँ प्रतिपक्षीहरू भनिरहेको अवस्था रहेको छ। प्रतिपक्षीहरूको पनि एकातिर विरोध छ, एकातिर चाहिँ तपाईँको केपी ओली नेतृत्वलाई लिएर उनले गरेका काम कारबाहीलाई लिएर पार्टीभित्रै पनि विरोधका आवाजहरू सुनिन्छन्। तपाईँले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ अहिलेको यो कन्टेम्पोरेरी पोलिटिकल सिनारियो? बडो महत्त्वपूर्ण प्रश्न हो यो। वास्तवमा देशको यो राजनीति गज्याङ-मज्याङमै छ। वास्तवमा अब देशका सबै दलहरूले, मूलतः ठुला संसदवादी दलहरूले आफ्नो उनीहरू सिद्धान्तबाट स्खलित भएको, अत्यन्त सत्ता लोभी भएको, सत्ताको निम्ति नै सबै थोक काम गर्ने भएको र त्यस कारणले गर्दा चरित्र भ्रष्ट भएको र धेरै विषयमा जनविरोधी राष्ट्रविरोधी नीतिहरू अवलम्बन गरिरहेको हुनाले देशको अवस्था समष्टिमा भन्ने हो भने खराब छ र झन् खराब हुने दिशातर्फ गइरहेको छ। सामान्य रूपमा भन्ने हो भने जस्तो भन्नु अरू कुरा भन्दा पनि अब यो देशबाट यो राज्यबाट हाम्रो भविष्य सुरक्षित छैन भन्ने जनसाधारणमा र मध्यम वर्गमा पनि परिरहेको जुन सोच छ, एउटा विचार पैदा भएको छ, त्यो अलिकति पनि घटेको छैन, बढिरहेको छ। त्यसले गर्दा नै विदेशमा जाने मानिसहरूको लहरको घटेको छैन। अरू जे कतिपय कुरामा थोरै राम्रो, कतिपय कुरामा धेरै नराम्रो भए पनि सबभन्दा ठुलो कुरा के भने यो बढ्दो निराशा र देशको सक्षम जनशक्तिको विदेश पलायन, देशबाट सम्पत्ति पलायन हुने जुन प्रवृत्ति बढेको छ, यसले नै देशलाई सखा पार्ने हो हैन। यसको साथसाथै अब दलहरूले आफ्नो नीतिमा कुनै स्थितिमा सुधार ल्याउनको लागि नीतिहरूमा ठुलो परिवर्तन गर्नुपर्नेमा त्यस्तो कुनै छाँड छँदै छैन। बाह्य शक्तिहरू यस्तो स्थितिलाई दुरुपयोग गर्न दाउ हेरेर बसिरहेका हुन्छन्। त्यही त यसले गर्दा देश चाहिँ अहिले आन्तरिक रूपमा जो विगत कालदेखि हामीले भन्दै आएका थियौँ, यो अधोगतितर्फ लागेको छ, एभ्रिथिङमा गलत दिशातर्फ लागिरहेको छ। अर्थतन्त्र डामाडोल नै छ होइन। झन्झन ऋण बढेको सूचाङ्क आइरहेका छन्, सूचना आइरहेका छन्, विकास खर्च भइरहेको छैन। अब विदेश ऋणको समाब्याज भुक्तान गर्ने कुरा चाहिँ विकास खर्चभन्दा कता अरबौँमा बढी भइरहेको छ होइन। यी तमाम कुराहरू, देशमा भ्रष्टाचार, दण्डहीनता, यी सबै कुराहरू बढेकोले देश आन्तरिक रूपले उँधो अधोगतितर्फ गइरहेको स्थितिलाई परिवर्तन ल्याउने, यसलाई रोक्ने, परिवर्तन ल्याउने कुनै नीति देखिँदैन। दोस्रो कुरो, बाह्य शक्तिका खेलहरू आफ्ना रणनीति अनुसार चलिरहेका छन्। अब आजकै दिन अब संयुक्त राज्य अमेरिकामा नयाँ राष्ट्रपतिले होइन जिम्मेवारी लिँदैछन् होइन। अब उसले एकै दिन अब तुरुन्तै उनी 100वटा ठुला निर्णय गर्छु पनि भनेका छन् होइन। त्यसले अब विश्वको राजनीतिमा, दक्षिण एसियाको राजनीतिमा, नेपालको राजनीतिमा पनि अवश्य नै ठुलो प्रभाव ल्याउनेछ। त्यसलाई मिटिगेट गर्ने, त्यसलाई कमजोर गर्ने, त्यसको गलत कुराहरूको रेसिस्ट गर्ने यी नेपाली दलहरूमा, यी सत्ताधारी संसदवादी दलहरूमा कुनै राजनीतिक वैचारिक योजना पनि छैन, तयारी पनि छैन। त्यसले गर्दा देश धेरै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको देखिन्छ। त्यही त अब यो चाहिँ कारक चाहिँ को हुँदो रहेछ भन्ने कुरा कि अब तपाईँको अहिलेको राजनीतिक नेतृत्वका जो कमान्डरहरू हुनुहुन्छ उहाँहरू कुनै बेला तपाईँसँग पनि कुममा कुम जोडेर काम गर्नुभएका साथीभाइ नैहरू हुनुहुन्छ होइन। उहाँहरूको व्यक्तिगत आचरणले फरक पार्ने हो कि व्यवस्थाले फरक पार्ने हो कि अथवा त्यो ठाउँमा पुगिसकेपछि नैतिक रूपमा सज्जन मान्छे पनि, इमान्दार मान्छे पनि त्यो ठाउँमा पुगेपछि नैतिक रूपमा त्यस्तै किसिमको चाहिँ त्यही भावमा चाहिँ भोकिँदा रहेछन् कि के के फ्याक्टरले काम गर्दो रहेछ? यो चाहिँ भन्नु न, जस्तो भन्नु रोहनजी, यो एउटा मात्रै होइन, यो कम्पाउन्डेड कारणले धेरै कुराहरू मिलेको छ। त्यसमा सर्वप्रथम देश सञ्चालन गर्ने दलहरूले लिएको दृष्टिकोण, सिद्धान्त र नीतिहरू नै यसको मूल कुरा हो। जस्तो भनौँ, मैले लामो व्याख्या नगरी भनौँ, अब ठुला संसदवादी दलहरू, नेपाली काङ्ग्रेसले पनि अब यो पार्टीले 2012 विक्रम सम्वतमा ग्रहण गरेको प्रजातान्त्रिक समाजवादबाट यो कोसौँ दूर भएको छ र राजनीतिक नैतिकताबाट हट्दै यो भनौँ न अब सत्ताको राजनीतिमै रमाउने पार्टी त्यो बनाएको छ।
एमालेको त्यही हाल छ। 2049 सालदेखि एमाले जसले आफूलाई मार्क्सवादी पार्टी भन्थ्यो उसले आफ्नो पार्टीमा पुँजीवादी सिद्धान्त, जनताको बहुदलीय नामको एउटा पुँजीवादी सिद्धान्त एउटा नीति मात्रै, तात्कालिक नीतिको रूपमा होइन, अहिलेको पार्लियामेन्ट्री डेमोक्रेटिक यो चरणमा अब त्यसलाई सदुपयोग गर्नको निम्ति जनताको बहुदलीय जनवाद आएको होइन। एमालेको समग्र यात्रा नै अबदेखि अहिलेदेखि लिएर सुदूर भविष्यसम्मको यात्राको सिद्धान्त नै त्यो पुँजीवादी सिद्धान्त बनेको छ। त्यसले गर्दा एमाले सिद्धान्तबाट च्युत बन्यो र उसले मार्क्सवादका नीति नियम नैतिकता संस्कृतिबाट अलग हट्यो, दृष्टिकोणबाट अलग हट्यो, जनविरोधी काम गर्यो, त्यो पार्टीहरूले बृहत रूपमा भ्रष्टाचारमा फँसेको छ। अर्को माओवादी यो चाहिँ होइन, कम्युनिस्ट पार्टी चाहिँ भनौँ विदेशीहरूको शोषण उत्पीडनका विरोधी हुन्छन्, आन्तरिक शोषण उत्पीडनका विरोधी हुन्छन् र यी दुईटैको विरोधमा काम गर्छन् भनिएकोमा त्यो माओवादी नाम गरेको पार्टी 2052 सालदेखि नै त्यसले एउटा उत्पीडनकारी विदेशीहरूको सहयोगमा नेपाल जस्तो उत्पीडित मुलुकमा र यो उत्पीडित मुलुकको शासकको विरुद्धमा क्रान्तिको स्वाङ रच्यो र त्यो यो चाहिँ मार्क्सवादसँग टाढाको पनि सम्बन्ध नराख्ने विषय हो होइन। अब त्यसले गर्दा उसले मार्क्सवादको राष्ट्रियता सम्बन्धी र अब हाम्रो निम्ति राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने सम्बन्धी कुरामा ठुलो उसले भनौँ विचलन आएको छ त्यसमा। त्यस कारण ऊ मार्क्सवादबाट त्यो पनि स्खलन भयो र तदनुरूप यसका आचरणहरू पनि अघि भने जस्तै भ्रष्ट बनेको छ। अब अरू साना पार्टीहरूको के भूमिका गर्ने, अब त्यसैबाट छुट्टिएको समाजवादी यो त त्यसैको एउटा चोइट हो, त्यहाँ भएका गल्ती कमजोरीको त्यसले नि कन्टिन्यू गरेको छ। यसले गर्दा यी ठुला भनिएका संसदवादी दलहरू यसरी सैद्धान्तिक रूपले विचलित भएकोले, राजनीतिक रूपले विचलित भएकोले यिनको दृष्टिकोण चाहिँ यिनीहरूले बताएको, यिनीहरूले घोषित गरेको आफ्नो नामको विपरीत भएकोले वास्तवमा समस्याहरू बढ्ने कुरा एउटा यो हो। दोस्रो कुरा के भने यसको सँगसँगै देशभित्रको गडबडीलाई आफ्नो हितमा, आफ्नो रणनीतिक स्वार्थमा प्रयोग गर्न साम्राज्यवादी विस्तारवादी शक्तिहरू लाग्छन् नै होइन, लागिरहेकै छन्। पश्चिमा मुलुकको नाममा अथवा चाहिँ दक्षिण अथवा उत्तरको नाममा। अब उत्तरको मुलुक त साम्राज्यवादी होइन, त्यो एउटा समाजवादी मुलुक हो र त्यसले हामीसँग आधुनिक कालमा आएर कहिले पनि उत्तरको मुलुकले हामीसँग हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेको छैन। एकचोटि 15-16 सालमा मुस्ताङमा भएको काण्डमा उसले जुन गल्ती भयो भने क्षमा मागेर गएपछि ऊ अत्यन्त सतर्क भएर नै हाम्रो मिति हस्तक्षेप छैन। तर उसको यहाँ लेजिटिमेट इन्ट्रेस्टहरू छन् कि नेपाल स्वतन्त्र, सार्वभौम, अखण्ड भएर स्थिर भएर रह्यो भने आफूलाई पनि आफ्नो दक्षिणी सीमामा, चिनको दक्षिणी सुरक्षित हुन्छ भन्ने कुरा हो। यो इन्ट्रेस्ट उनीहरूमा छ, त्यो लेजिटिमेट इन्ट्रेस्ट हो, सार्वजनिक इन्ट्रेस्ट हो। त्यो यो बाहेक मैले उत्तरकाहरूको अरू इलिजिटिमेट सङ्कीर्ण नहुनु पर्ने चाहिँ उसले स्वार्थ राखेको म देख्दिनँ। तर अरू विस्तारवादी साम्राज्यवादी शासकहरू नेपाली यी दलहरूका संसदवादका गल्ती कमजोरीहरूको पुवालबाट पसेर यिनीहरूलाई झन् भड्काउने काम गरिरहेका छन् र देशमा उनीहरूको स्थिति अत्यन्त स्ट्रङ बनेको। 2046 सालदेखि यता भन्ने हो भने हाम्रो राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमसत्ता हिजोको 46 सालभन्दा अगाडि भन्दा कता हो कता कमजोर भएको छ। हामीले लडेर ल्याएको भन्ने डेमोक्रेसी 7 सालपछि पनि बाह्य शक्तिको कारणले गर्दा 10 वर्षमा खोक्रो भयो। 46 सालपछि ल्याएको पनि बाह्यहरूको चल्खेले गर्दा हामी नेपाली दलले त्यसलाई सही ढङ्गले प्रयोग गर्न सक्यौँ, त्यो पनि खोक्रो भयो। अहिले हामीले 10 वर्ष लगाएर सङ्क्रमणकाल 10 वर्ष 63 देखि 72 असोज 3 गतेसम्मको सङ्क्रमणकालबाट एउटा संविधान ल्यायौँ। अब गणतन्त्र, लोकतन्त्र ल्यायौँ भनेर नाक फुलाए पनि त्यो पनि खोक्रो भयो। त्यो पनि त्यसको पनि तेज छैन, त्यसको त्यो भनिए अनुसार लोकतान्त्रिक गणतन्त्र भनिए अनुसार त्यसको यहाँ प्रयोग भइरहेको छैन र त्यसबाट जनता लाभान्वित हुनुको सट्टामा जनता ठगिरहेका छन्। त्यसले गर्दा प्रताडित भइरहेका छन्। त्यसले बाह्य शक्तिहरू पनि यसरी बलियो बनेका छन् र यो आन्तरिक अधोगमन र बाह्य शक्तिको घेराबन्दीले उनीहरूको स्वार्थले, उनीहरूको चलखेलले नेपाल विदेशीहरूको स्वार्थको युद्धभूमि बन्ने खतरातर्फ बढिरहेको छ होइन। त्यसले गर्दा दोस्रो कुरा यो बाह्य शक्तिको तेस्रो कुरा के हो भने अब हामीले नि पनि जो 63 सालपछि संविधान सभाबाट देशलाई चाहिँ एउटा डेमोक्रेटिक संविधान दिने भनेर लाग्ने क्रममा जुन ढङ्गले बाह्य शक्तिहरू त्यो संविधानलाई आफ्नो हित अनुकूल बनाउनको निम्ति जुन ढङ्गले यहाँ अरबौँ रुपियाँ खर्च गरेर यहाँका दल, यिनका नेता, यिनका लोभी पापी नेताहरूलाई किनेर उनीहरूले जुन कमजोर बनाए अथवा यहाँ हामीलाई नसुहाउने धेरै कुराहरू यो संविधानमा राखियो, जसले गर्दा यो संविधानका यी गलत प्रावधानहरू पनि
पनि यी समस्याहरूमा चाहिँ आगोमा घिउ थप्ने काम गरिरहेको छ। यी सबै तीनटै कुराहरू, दलका गलत नीतिहरू, सिद्धान्त राजनीति गलत नीतिहरू, बाह्य शक्तिगत चलखेल, त्यसमा दलहरू पर्ने कुराहरू, तेस्रो कुरो चाहिँ सिस्टममै रहेका कमजोरीहरू हैन। सिस्टमले चाहिँ देशमा के भन्यो 2007 सालदेखि चलिआएको निषेधको राजनीतिको चरम उत्कर्ष बन्यो। 62-63 सालको आन्दोलन 2007 सालमा भारतको सहयोग लिएर भएको राणाशाही विरोधी आन्दोलनमा बाटै बाह्य दक्षिणको शक्तिले नेपालबाट जे चाहिरहेको थियो तत्कालीन राजा त्रिभुवन युवराज महेन्द्रको कारणले गर्दा उनीहरूले चाहे जस्तो कुरा वार्ताद्वारा नपाएपछि विधानसभाको नाटक रचेर नेपाललाई सिक्किम जस्तो अहिले पछिको 75 को सिक्किम जस्तो बनाएर राज संस्था हटाउने र नेपाललाई विदेशीहरूले कन्ट्रोल गर्ने जुन निषेधको राजनीति आयो, विधानसभा एउटा निषेधको राजनीति थियो। त्यसबेला पनि त राजा दल मिलेर राणाशाहीको विरुद्ध लडे। तर के थियो भनेदेखि राजालाई हटाएर दललाई काखी च्यापेर नेपाललाई सिक्किम बनाउने विदेशीहरूको जुन कार्यनीति त्यसबेला आयो विधानसभा त्यहाँसम्म त्यो नियन्त्रण। एउटा दुःखको कुरा गर्ने त्यस निषेधको राजनीतिलाई न त नेपाल कम्युनिस्ट पार्टीका अग्रज नेताहरूले पनि बुझ्न सक्नुभयो, न त नेपालको डेमोक्रेटिक आन्दोलनका अग्रज नेता बिपीले पनि टाइममै समयमै बुझ्नुभयो हैन। र हामीहरूले 7 सालपछि त्यो 7 सालको सही विश्लेषण गरेर त्यसबेलाका नराम्रा राम्रा कुरालाई छुट्याएर बाह्य शक्तिको चलखेल, उनीहरूको गलत रणनीति र नेपालीहरूले आफ्नो स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाउँदै देशलाई विकासको दिशामा क्रमशः अगाडि बढाउने नीति लिन नेपाल कम्युनिस्ट पार्टी पनि असफल भयो। त्यही त। अब काङ्ग्रेस पार्टी त धेरैभन्दा धेरै नै बाह्यमुखी थियो त्यसबेला। पछि बिपी आफैले नै 100 ठक्कर खाँदै 33 सालमा आउँदा बिपीमा 360 डिग्रीको परिवर्तन, सकारात्मक परिवर्तन आएको देख्छु मैले। 360 डिग्री नै भन्दा अलिक कम भए पनि उहाँको परिवर्तन आयो, पोजिटिभ परिवर्तन आयो। देशमा राष्ट्रिय शक्तिहरू मिलेर देशमा मेलमिलाप गर्यो भने यसै विषयमा थप चर्चा गर्नेछौँ सुविशा, तर एकैछिनको हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सिपी मैनाली। सिपी सर पुनः स्वागत छ। बहुत धन्यवाद। अब चाहिँ मुलुक कसरी अगाडि बढ्छ, के यस्तो भएर तीनटा चिराको चिजको कम्पाउन्डेड भएर देशमा समस्याहरू आएका छन् र अब यी समस्यालाई पनि समाधान गर्ने हो पनि दलबाटै सुरु हुनुपर्छ। जो अहिले रुलिङ या अपोजिसनमा रहेका जुन संसदवादी दलहरू छन् यिनीहरूमै एउटा भनौँ न एक किसिमले देखिने ढङ्गको प्रभावकारी ढङ्गको परिवर्तन, नीति दृष्टिकोणगत सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले यिनीहरूमै सुधार परिवर्तन आयो भने मात्रै यो परिस्थितिलाई बदल्न सकिन्छ। तर त्यस्तो हुने कुनै सम्भावना देखिरहेको छैन। यी तीनटै दलहरू यति धेरै गल्तीको हिलोमा गाडिएका छन् कि उनीहरू त्यसबाट निस्किन सक्दैनन्। अहिले एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोपको श्रृङ्खला पनि बढेको छ, त्यो बढिरहेको छ। त्यति मात्रै होइन, उनीहरू त्यसमा परेछन् र त्यसको साथसाथै त्यो हिलोको दलदल सिर्जना गर्ने त बाह्य शक्तिहरू पनि हुन्, बाह्य साम्राज्यवादी विस्तारवादी शक्तिहरू र यहाँका दलाल नीति लिने नेताहरूको कारणले त्यो हिलो बनेको हो, त्यो खाडल बनेको। अब त्यसमा गएपछि ती बाह्य शक्तिहरू उनीहरूलाई त्यो हिलोबाट निस्किनु पनि दिन चाहँदैन। त्यही दिशामा अगाडि देश बढ्यो, नेपाल बढ्यो भने नेपाल कमजोर हुन्छ र बाह्य शक्तिको खेल मैदान बन्छ भन्ने उनीहरूको रणनीतिमा रहेको हुनाले ती बाह्य शक्तिहरू यी संसदवादी दलहरूलाई त्यही हिलोमा गाडिरहन चाहन्छन्, उनीहरूले तानिरहेका छन् र तिनीहरूबाट फुत्कने यिनीहरूको त्यो मनोबल पनि छैन र त्यो दृष्टिकोण पनि छैन र त्यो ढङ्गले काम गर्दैन। त्यस कारण देश अब सानातिना 2-4टा खुद्रा खाद्री कुरा गरेर परिवर्तन होला जस्तो मलाई लाग्दैन स्थितिमा हैन। यो गलत दिशातर्फ नै गइरहेको छ र यसले देशमा धेरै मैले विकास अर्थतन्त्र डामाडोल भएको त मैले त्यसमा सानातिना परिवर्तन गरेर पनि जबसम्म यो निराशालाई चिरेर देशको जनशक्तिलाई, सक्षम जनशक्तिलाई देशमै रोजगारी दिएर अगाडि जाने हो त त्यसको रोड म्याप चाहिँ के हो त जुन चाहिँ हाम्रो राजनीतिक दलले गर्न जरुरी छ। अनि यिनीहरूले त आफ्नो नीतिगत परिवर्तन गरे भने देशमा जुन मैले अघि भने 7 सालदेखि सुरु भएको निषेधको राजनीतिको क्लाइमेक्स भनेको 63 आन्दोलन थियो र त्यसलाई संविधानद्वारा त्यसलाई कार्यान्वयन गरियो हैन। र त्यसमा के भने 63 साल वैशाख 10 गते देशका जम्मै स्टेक होल्डर तीनटै तत्कालीन अब राजा, अब 7 दलका प्रमुख दलहरू, माओवादी बिचमा बसेर एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसार संसदको पुनर्स्थापना भयो हैन। त्यसपछि त्यसले एउटा घोषणा पनि जारी गर्यो जसले चाहिँ देशका
देशको त्यस बेलाको मूल शक्तिको रूपमा रहेको दरबारलाई निषेध नगर्ने नीति लिएको थियो त्यसले। तर त्यो त अचानक परिवर्तन भयो। त्यसलाई चाहिँ के भने जब तर दरबारका धेरै शक्तिहरू कटौती भएर त्यो कमजोर भइरहेको थियो, त्यति हुँदा पनि त्यो दरबारले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई छोडेन। र बाह्य शक्तिले त्यो छोडेर तिमीले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता छोड, भुटानको जस्तो स्थितिमा एउटा प्रोटेक्टरेट भएर बस, वी विल प्रोटेक्ट यु, होइन, हामी तिमीलाई संरक्षण दिन्छौँ, तिमी विदेश नीति, सुरक्षा नीति। दरबार छुट्नु नि, दरबार आफै कारक हो कि होइन? अनि त्यसमा होइन, दरबार पनि एउटा संस्था भएपछि हरेक संस्थाका गुण अवगुण हुन्छन्, त्यो पनि भनौँ अवगुण रहित होइन, त्यसका पनि कयौँ अवगुण कमजोरीहरू थिए, होइन। तर पनि के भने ती कमजोरी हुँदै पनि जनताले त्यही कमजोरीहरूको विरोध गरेका भए पनि, आलोचना गरेको भए पनि, दल चाहिँ जनताको विरोधबाट मुक्त नभए पनि जनताले त्यही अवस्थामा यो राज संस्थालाई हटाइहालौँ भन्ने ठाउँमा पुगेका थिएनन्। तर के भने बाह्य शक्तिहरू जो नेपाललाई चाहिँ टोटल्ली आफ्नो मुठीमा राख्ने, आफ्नो खेलाउन बनाउने, खेल मैदान बनाउन चाहन्छन्, ती शक्तिहरू जसलाई समष्टिमा भन्ने हिन्द पश्चिमा शक्तिहरू, जसमा दक्षिणको भारत पनि पर्छ, युरोप पनि पर्छ, अमेरिका पनि पर्छ, यिनको एउटा सहमतिमा देशमा 63 साल वैशाख 10 गते बनेको एउटा सहमति थियो तत्कालीन 7 दल, त्यसपछि माओवादी, त्यसपछि राज संस्थाको सहमति भन्थ्यो। त्यसलाई बिट्रे गरेर, होइन, त्यसपछि त्यसरी अधिकार कमजोर गरेको राजाले पनि भुटानको स्तरमा प्रोटेक्टर हुन नरुचाएपछि, अस्वीकार गरेपछि यो संस्था रहिन्जेल हाम्रो स्वार्थ, होइन, नेपाललाई आफ्नो मुठीमा ल्याउने स्वार्थ पुरा हुने रहन्छ, त्यसकारण यसलाई कमजोर गरेर होइन, यसलाई समाप्तै गर्नुपर्छ भनेर माओवादीलाई अगाडि सारेर अनि अरू दललाई पछाडि घिसारेर राज संस्थालाई 63 सालको 65 सालको जेठ 15 गते यो निषेधको राजनीति आएपछि अब यो बाह्य शक्ति यी दलका कमजोरीहरू केही कमी कमजोरीहरूलाई चाहिँ एकचोटि रिभिजन गर्ने भनेर संविधान संशोधनका कुराहरू पनि अहिले ल्याए। अनि त्यति बेला चाहिँ तपाईँको राजावादी शक्तिहरू, हिन्दू राष्ट्रवादी शक्तिहरू पनि एउटा किसिमले चाहिँ हौसिएको अवस्था चाहिँ रहेको थियो। नेपाली कङ्ग्रेस र एमाले संविधान संशोधनको कुराहरू गर्यो, मूल संविधान संशोधनको विषयमा चाहिँ अब चर्चा गर्न पाइन्छ भनेर। तर पछिल्लो समय हेर्ने हो भनेदेखि संविधान संशोधन एउटा नाटक मञ्चन जस्तो मात्रै गरिएको अवस्था चाहिँ रह्यो, किनभने 87 धकेलिएको अवस्था रह्यो। यो संविधान संशोधनको कुरा किन उक्काइयो र किन 87 सम्म चाहिँ धकेल्ने प्रयास भयो, यस विषयमा केही छोटोमा भनौँ, धेरैचोटि चर्चा भएको मैले सुनेको छु, होइन। यसमा के हो भने किनभने त्यस बेला नेपालमा भ्रष्टाचार विरोधी एउटा लहर, त्यस बेलाको सरकार भएको बेलामा लहर बढेको थियो। त्यो लहरले तत्कालीन अहिलेका गठबन्धनका नेता काङ्ग्रेस एमाले दुईटैलाई लपेट्ने सम्भावना, खतरा बढिरहेको थियो र त्यस्तो बढ्दै गयो, अनचेक्ड रह्यो, त्यो लहर बढ्दै गयो भने उनका कयौँ नेताहरू चाहिँ झ्यालखानामा पर्ने, समातिने कारबाहीमा जाने देखेर रातारात चाहिँ उनीहरूको बिचमा गठबन्धन बन्यो। अनि यो चाहिँ अस्वाभाविक गठबन्धन बन्यो। हुन त अहिले जे कुरा गरे पनि उनीहरूले त्यसलाई त्यस बेला चाहिँ स्वाभाविक दर्शाउनको निम्ति के गर्न त यो गरेको भन्दा देशमा समस्या आयो, हामी अर्थतन्त्रलाई गतिशील बनाउँछौँ, हामी सुशासन ल्याउँछौँ, डेलिभरी गर्छौँ, हामी संविधान संशोधन गर्छौँ भने यी ठुला कुरा गरेर उनीहरूले त्यो अस्वाभाविक गठबन्धनलाई को बारेमा जनतालाई त्यसको अस्वाभाविकताबाट जनतालाई त्रसित हुन दिएनन्, होइन, त्यो गरे। तर वास्तवमा उनीहरूले ती कुरा गर्ने त खालि बहाना मात्रै थियो। वास्तवमा त्यो भ्रष्टाचारको लहरबाट आफ्ना दल, आफ्ना नेताहरूलाई जोगाउने एउटा प्रयत्न थियो, त्यसलाई ढाकछोप गर्न संविधान संशोधनको कुरा गर्यो। तर पछि संविधान संशोधनको कुरा गरेपछि सबै दलहरूले संविधान संशोधनका मेजर कुराहरू पनि, होइन, जसमा गणतन्त्रको कुरा पनि रहेको छ, संहिताको कुरा पनि छ, धर्मनिरपेक्षताको कुरा छ, विदेश नीतिको कुरा छ, अर्थतन्त्रको कुरा छ, अनि पोलिसीगत संविधानले प्रभाव पार्ने पोलिसीगत कुराहरू छन्। यी साराको विषयहरू उठ्ने पर्यो र त्यसको ठुलो उत्ताल तरङ्गले हामीहरू बग्ने पर्यौँ भन्ने डर भएपछि यिनीहरूले अब केपी ओलीलाई अगाडि सारेर काङ्ग्रेस, माओवादी, एमाले यो संविधान चाहिँ संशोधन चाहिँ चुनावपछि, होइन, 84 मात्रै होइन, अब 87 पछिसम्म चाहिँ यो के भने उनीहरूले त्यस बेला ती उनीहरूको दुईवटा काङ्ग्रेस एमालेको जुन गठबन्धनको जुन साथ बुँदै थियो नि, यी नक्कली कुरा हुन् भन्ने कुराको उनीहरूले त्यो चाहिँ पन्जा छाप लगाएर प्रष्टि गरेका हुन् कि यो चाहिँ हाम्रो चाहिँ जनता झुक्याउने चाल मात्रै थियो भनेर उनीहरूले भनेका हुन्, होइन। अब अहिले उनीहरू के, अब अहिले संविधान संशोधन होइन, कानुन संशोधन, निर्वाचन प्रणालीमा अब यो समानता र समावेशीकरणलाई बल दिने जुन
समावेशी चुनाव प्रणाली छ त्यसलाई सिध्याउनको निम्ति अब त्यसबाट दलहरूको अस्तित्वलाई सिध्याउनको निम्ति उनीहरूको न्यूनतम मत चुनिने न्यूनतम मत चाहिँ हरेक दलले सङ्घीय चुनावमा 5% खसी टोटल कुल नेपालमा खसेको मतको 5% भोट ल्याउनु पर्ने प्रदेशमा खसेको कुलको 3% ल्याउने यसरी उच्च यो थ्रेसहोल्ड राखेर हैन अन्तिम सीमा अब यो मत सीमालाई राखेर उनीहरूले अरू दलहरूलाई सिध्याउने र नेपालमा अमेरिकाको जस्तो 2 दलीय व्यवस्था ल्याउने कुरामा काङ्ग्रेस एमालेहरू एकजुट भएका छन् हैन हो यो पो लागेका छन् अहिले उनीहरू कहाँ संविधान संशोधन गर्ने कुरा कहाँ यो समानुपातिक समावेशी कुरालाई हटाएर 2 दलीय तानाशाही लाद्ने काङ्ग्रेस एमालेको कुरा यो त आकाश पातालको फरक छ अहिले यिनीहरूको असली चरित्र देखा परेको छ हुन्छ श्री धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो विचार राखिदिनु भयो बहुत धन्यवाद दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार